सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज म फेरि पनि एउटा भिडियो लिएर उपस्थित भइसकेकी छु। आजको भिडियो चाहिँ मैले हाफ डबल क्रोसेबाट बुनेर अनि टोपीको प्याटर्न कसरी तयार गर्ने भनेर यहाँहरूलाई सिकाउन गइरहेको छु। यो चाहिँ हाफ डबल क्रोसे बुन्दै छु है। आज मैले हाफ डबल क्रोसेबाट टोपीको प्याटर्न बुन्दै छु। मैले चाहिँ यो प्याटर्न कस्तो देखेको छ हेरौँ है त। ल हेर्नुहोस् त, यो प्याटर्न यस्तो देखेको छ। यो बोर्डर बनेको देखेको छ नि हो। यस्तो प्याटर्न बन्नको लागि चाहिँ ल हेर्नुहोस् त कति राम्रो देखेको छ। हजुरहरूलाई पनि यस्तै बुन्न मन छ भने म सिकाउन गइरहेको छु। ल हेर्नुहोस् है त, राम्रोसँग हेर्नुहोस्। अब हामीले यसलाई अर्कोपट्टि फर्काउनु घुमाउनु पर्छ है। टु चेन तान्नु पर्छ। टु चेन तान्ने, यतापट्टि फर्काउने, यता फर्काएपछि यसरी धागो होल्ड गर्ने एकचोटि। अनि सुरुको चेनमा यहाँ हेर्नुहोस् है, सुरुकै चेनमा यहाँबाट नै बुन्नुपर्छ हामीले। यसलाई छोड्यो भनेदेखि हाम्रो यो राम्रो देखिँदैन, घटबड हुन्छ। त्यसैले एकैचोटि सबैलाई तान्नुलाई चाहिँ हामीले हाफ डबल क्रोसे भन्छौँ। ल यसरी लिने अनि यहाँबाट यो चेनबाट घुमाएर ल्याउने। त्यसपछि यो तीनटालाई एकैचोटि तान्यो भने यसलाई चाहिँ हामीले हाफ डबल क्रोसे भन्छौँ है त। हाम्रो क्रोसेटिङको भाषामा चाहिँ यो यस्तो हुन्छ है त। ल हेर्नुहोस् त, यसरी नै बुन्ने हो, यसरी नै बुन्ने हो। यसरी हाफ डबल क्रोसे बुन्दै जाने हो। अनि त्यसपछि यो राम्रो प्याटर्न तयार हुन्छ। ल हेर्नुहोस् है त, म अझै हजुरहरूलाई बुनेर देखाइरहन्छु। हजुरहरूले हेर्नुहोस्, मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब गरिसक्नु भएको सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। मलाई माया गरेर मेरो भिडियो हेरिदिनु भएकोमा भिडियो हेर्ने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यसरी बुन्दै जानुहोस्। यसरी बुन्दै गएपछि हाम्रो प्याटर्न यस्तो देखिँदै गएको छ। हेर्नुहोस् है कस्तो छ, हेर्नुहोस् त प्याटर्न कस्तो बनेको छ। ल हेर्नुहोस्, ल यस्तो प्याटर्न बनाउने हो। अनि यो अझै बुन्दै गएपछि बल्ल टोपीको आकार दिन सक्छौँ हामीले। जाडो महिना छ नि त अहिले, त्यसैले मैले एउटा टोपी बुन्न गइरहेको छु आज चाहिँ। योभन्दा पहिला मैले किचेनहरू बनाउने गरेको चाहिँ, किरिङहरू अनि फ्लावर पनि बनाउने गरेको छु। हजुरहरूलाई सिक्न मन छ भने कमेन्टमा भन्नु होला है, म हजुरहरूलाई सिकाउन रेडी छु। ल हेर्नुहोस् त, यसरी बुन्दै जाने हो। कुरुस चलाउन आउँदैन भने चाहिँ यो अलिकति गाह्रो नै हुन्छ। कुरुस चलाउन आउने साथीहरूको लागि त धेरै नै सिम्पल छ, सजिलो छ। यसरी बुन्ने हो। हजुरहरूले कमेन्टमा लेखिदिनु होला हजुरहरूलाई के सिक्न मन छ, मैले त्यसको भिडियो लिएर आउने छु। हजुरहरूले कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा, मलाई माया गरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु फेरि पनि। ल हेर्नुहोस् है त, म यो टोपी कम्प्लिट भएपछि अर्को भिडियोमा राख्नेछु। अहिले चाहिँ मैले यो प्याटर्न मात्रै देखाउन, हजुरहरूलाई सिकाउन आएको, हाफ डबल क्रोसेबाट बुन्दाखेरि कस्तो देखिन्छ भनेर। अनि दुई कलर युज गरेर गरेको छु है। मैले चाहिँ व्हाइट र स्काई ब्लू कलर मिक्स गरेर मैले यस्तो प्याटर्न बनाएको छु है त। हस्, सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। थ्याङ्क यू सो मच, आई लभ यू, बाई बाई।